कहाँसम्म भयो त्यो ppm सम्म ppm भइसक्यो थियो हैन ल अझ ग्राम पर लिटर हैन पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ जसलाई नै हामी के भन्छौँ ग्राम पर लिटर सोलुसनमा कति ग्राम सोलुट छ ठीक छ बुझेछ मेरो कुरा है यसलाई म्याथमेटिकली तिमी यस्तो गरी लेख्न सक्छौ नि त वेट अफ सोलुट इन ग्राम डिवाइड बाय तिमी के भन्न सक्छौ भन भोल्युम अफ सोलुसन इन के लिटर ठीक छ अब हामी यसलाई यस्तो पनि लेख्न सक्छौँ वेट अफ सोलुट इन ग्राम भयो तर सोलुसनको भोल्युम हामीलाई लिटरमा नदिएर केमा दिएछ एमएल मा दिएछ भने यसलाई हामी के गर्छौँ 1000 ले डिवाइड गर्छौँ लिटरमा यदि एमएल मा दिएको छ भने हामी लिटरमा लगाउन 1000 ले डिवाइड गरेको ठीक छ यसलाई यस्तो पनि लेख्न सक्छौँ वेट अफ सोलुट इन ग्राम by volume of solution in ml र इन्टु मा 1000 एउटै कुरा हो यो दुईटा यो र यो चीज सेम हो कि यसले भन्छ 1 लिटरमा कति ग्राम छ यसले भन्छ 1000 ml मा कति ग्राम छ बुझिरहेछ मेरो कुरा 1 लिटरमा कति ग्राम छ 1000 ml मा कति ग्राम छ कुरा एउटै हो जस्तै मैले भने 1 लिटर पानी देऊ तिमी भन्छौ 1000 ml पानी देऊ कुरा के हुन्छ सेम हुन्छ क्लियर छ डियर स्टुडेन्ट बुझिरहेछ मेरो कुरा ल यो बुझेछौ यो र यो बुझेछौ फटाफट भन है अब यहाँबाट म के गरौँ एउटा जिरो मैले हटाइदिए र एउटा जिरो हटाएर यहाँ इन्टु 10 लेखे पाइन्छ लेख्न यति यस्तो लेख्न पाइयो भने यतिको पार्टलाई हामी के भन्छौँ त्यो पनि भनिदेऊ यतिको पार्टलाई हामी के भन्छौँ पर्सेन्टेज W by V into के भयो 10 पर्सेन्टेज W by V into कति भने मैले 10 ठीक छ यस्तै गरी ग्राम पर लिटर इक्वल टु तिमी के भन्न सक्छौ पर्सेन्टेज W by W into स्पेसिफिक ग्रेभिटी into T किन किनकि पर्सेन्टेज W by V भनेको पर्सेन्टेज W by W into स्पेसिफिक ग्रेभिटी हो है यो भनेको हामी के पढेको थियो यति हो नि ठीक छ ल त पर्सेन्टेजबाट ग्राम पर लिटर निकाल्न 10 ले मल्टिप्लाई गर ग्राम पर लिटरबाट पर्सेन्टेज निकाल्न 10 ले डिवाइड गर क्लियर छ डियर स्टुडेन्ट यो दुईटै याद राख अगाडि बढौँ ग्राम हामीसँग दिएछ एनएच को 4 ग्राम भोल्युम दिएछ र हामीलाई चाहियो ग्राम पर लिटर त ग्राम पर लिटर इक्वल टु वेट इन ग्राम कति
4/250 यसलाई लिटरमा लगाउन 1008 डिभाइड गरौँ यो 250 ले यसलाई 4 लिएर क्यान्सल गरियो हाम्रो आन्सर कति भयो 16 क्लियर छ सजिलै छ सबैजना मजाले बुझिसके हुनुपर्छ डियर स्टुडेन्ट अगाडि बढौँ मोलारिटीमा जाउँ मोलारिटी कहाँबाट आएको छ मोलिकुलर वेटबाट आएछ मोलिकुलर वेटकै मोडिफाइड फर्म मोलारिटी हो के भने मैले भन त मोलिकुलर वेटको मोडिफाइड फर्म के हो मोलारिटी हो ठीक छ त पर लिटर सोलुसनमा कति मोल मोलिकुलर वेटको मोडिफाइड फर्म मोलारिटी कसरी हेर वेट इन ग्रामलाई जब हामी मोलिकुलर वेटले डिभाइड गर्छौं भने नम्बर अफ मोल आउँछ र त्यो नम्बर अफ मोललाई यदि पर लिटर सोलुसनमा जोड दिएपछि त्यसलाई नै हामी के भन्छौं मोलारिटी ठीक छ त यसलाई तिमी यस्तो गरी भन्न सक्छौ कि नम्बर अफ moles of solute number of moles of solute dissolve in K per liter और के भन्न सक्छौ तिमी डीएम क्यूब दैट इज हामी के भन्न सक्छौ भन 1000 ml और सीसी और सीएम क्यूब of its solution is called molarity that is कैपिटल एम भनेको हामी के भन्न सक्छौ एन सोलुट बाइ तिमी के भन्न सक्छौ भोल्युम अफ सोलुसन इन लिटर एन सोलुट बाइ भोल्युम अफ सोलुसन इन के लिटर नम्बर अफ मोल्स अफ सोलुट बाइ भोल्युम अफ सोलुसन इन लिटर भन्न सक्छौ है त नम्बर अफ मोल्स भनेको तिमी के बुझ्छौ वेट अफ सोलुट इन ग्राम डिवाइड बाइ तिम्रो वेट के हुन्छ डिवाइड बाइ मोलिकुलर वेट डिवाइड बाइ तिमी के लेख्न सक्छौ भोल्युम अफ सोलुसन इन के लिटर ठीक छ अब यसको तल केही छैन भने 1 लेख्न पाइन्छ त्यसो भए यसलाई उल्टाउ रिअरेन्ज गर त वेट अफ सोलुट इन तिमी यहाँ ग्राम लेख डिवाइड बाइ भोल्युम अफ सोलुसन इन के लेख लिटर इन्टु मा तिमी के भन्न सक्छौ 1 बाइ मोलिकुलर वेट क्लियर छ अब यतिको पार्टलाई हामी के भन्छौ त्यसको बारेमा कुरा गरौँ ठीक छ यतिको पार्टलाई हामी के भन्छौ भन ग्राम पर लिटर भेरी गुड वेल डन यतिको पार्टलाई हामी ग्राम पर लिटर भन्छौं अब हेरौं हामी के भयो मोलारिटी इक्वल टु तिमी के लेख्न सक्छौ मोलारिटी इक्वल टु तिमी के लेख्न सक्छौ ग्राम पर लिटर बाइ कुन वेट मोलिकुलर वेट एउटा फर्मुला भयो अर्को मोलारिटी इक्वल टु हामी के भन्न सक्छौं परसेंटेज डब्ल्यू बाइ भी इन्टु 10 बाइ कुन वेट मोलिकुलर वेट अर्को फर्मुला भयो अर्को हामीसँग के छ मोलारिटी इक्वल टु परसेंटेज W by W into specific gravity into 10 by कुन weight by molecular weight ठीक छ बुझिरहेछ मेरो कुरा यो सबै मोलारिटी को हाम्रो फर्मुला हो ग्राम पर लिटर भ्यालु सब्स्टिट्युट गरेर निकालेको अब हेर
यसबाट मैले के गरेँ, यसबाट म यस्तो गरी लेख्न सक्छु नि त। यसबाट W इक्वल टू तिमी के लेख्न सक्छौ, मोलारिटी इन्टु मोलिकुलर वेट इन्टु भोल्युम इन लिटर। तर हाम्रो भोल्युम ml मा दिएको छ भने यसलाई लिटरमा लग्न हामी के डिभाइड गर्छौँ, 1000 ले डिभाइड गर्छौँ। ठीक छ। यदि भोल्युम हाम्रो ml मै दिएको छ भने लिटरमा लग्न हामी के गरेको, 1000 ले डिभाइड गरेको। ठीक छ, याद राख है। तो यो सबै फर्मुला तिम्रो नर्मेटिभमा आउँछ। फरक यति मात्र हुन्छ, जहाँ जहाँ मोलिकुलर वेट छ त्यहाँ त्यहाँ तिमीलाई कुन वेट लेख्नु पर्ने हुन्छ, इक्विभ्यालेन्ट वेट लेख्नु पर्छ। ठीक छ। मोलिकुलर वेटको ठाउँमा इक्विभ्यालेन्ट वेट लेख्ने, बाँकी अरू सबै चीज के रहन्छ, हाम्रो सेमै रहन्छ। क्लियर छ है। र यो मोलारिटीको युनिट के हुन्छ, मोलारिटी हाम्रो टेम्परेचर, जुन टेम्परेचर के हो, डिपेन्डेन्ट हो है। किनकि यहाँ भोल्युम छ, टेम्परेचर बढाए घटाए भने भोल्युममा चेन्ज आउँछ, भोल्युममा चेन्ज आउने बित्तिकै मोलारिटीमा पनि चेन्ज आउँछ। ठीक छ। तर मोलारिटीको युनिट हुन्छ मोल पर लिटर, मतलब पर लिटर सोलुसनमा कति मोल सोलुट छ। त पर लिटर सोलुसनमा कति मोल सोलुट छ भने त्यसलाई हामी के भन्छौँ, मोल पर लिटर भन्ने। के भन्ने, मोल पर लिटर। पर लिटर सोलुसनमा कति मोल सोलुट छ त्यसलाई के भन्छौँ, मोल पर लिटर। ठीक छ, बोलेछ मेरो कुरा। अगाडि बढौँ। अब यसको एन्सर गरौँ के छ हेरौँ। हामीसँग यो गिभेन छ, पर्सेन्टेज गिभेन छ। तो यो पर्सेन्टेज हाम्रो W/W हो कि W/V हो कि V/V हो, यो कसरी चिन्ने भन। ठीक छ। अब यहाँ पर्सेन्टेज अनडिफाइन छ, त अनडिफाइन हुनुको मतलब जे पनि हुन सक्छ नि। तर यसको लागि हामी फोकस गर्छौँ यो मोलारिटी माथि फोकस गर्छौँ। किन, हामीलाई जे चाहिएको छ त्यसमाथि फोकस गर्ने। किनकि कुनै पनि चीज अनडिफाइन छ, तर त्यसलाई डिफाइन गर्नु पर्यो भने हामीले चाहिए अनुसार त्यसलाई डिफाइन गर्छौँ। जस्तै हेर, जस्तै जुन चाहिँ हामी डस्टरको कुरा गरौँ, टिचरलाई डस्टर दियो भने के गर्छ, बोर्ड सफा गर्छ। तर स्टुडेन्टले डस्टर लिएर जुत्ता सफा गरिरहेको देखिरहेको हुन्छ है। ठीक छ। जसकारण आफ्नो सिचुएसन अनुसार मान्छेले युज गर्छ। हामीलाई मोलारिटी निकाल्नु छ भने सोलुटको वेट र सोलुसनको भोल्युम चाहिन्छ। सोलुटको वेट सोलुसनको भोल्युम जुन पर्सेन्टेजले दिन्छ त्यही पर्सेन्टेज हुनुपर्छ। त सोलुटको वेट र सोलुसनको भोल्युम त W/V ले दिन्छ। यसले दिन्छ, दिँदैन, यसको काम छ छैन, यसको कुनै काम छ छैन। मतलब कि यदि यो पर्सेन्टेज यहाँ W/V भएन भने कुनै पनि हालतमा यसको मोलारिटी आउन सम्भव छैन। ठीक छ। जसकारण यो पर्सेन्टेज W/V नै हुनुपर्छ। हामी मोलारिटी निकाल्छौँ भने पर्सेन्टेज W/V इन्टु 10 बाई कुन वेट भन्न सक्छु भन फटाफट, मोलिकुलर वेट भन्न सक्छु। इक्वल टु आयो 10 इन्टु 10 बाई कति हुन्छ, मोलिकुलर वेट 40। काटेर तिम्रो एन्सर कति आयो, 2.5। ठीक छ। डियर स्टुडेन्ट, सबैजना बुझिरहेछौ मजाले भन फटाफट, फास्ट एन्ड फास्ट। अगाडि बढौँ, नेक्स्ट पेजमा जाऊ, नेक्स्ट क्वेसन गरौँ। भेरी गुड। ल नेक्स्टमा गयो। अब यहाँ तिमीलाई भोल्युम दिएको छ र मोलारिटी दिएछ। भोल्युम र मोलारिटी दिएको छ भने भोल्युम र मोलारिटीबाट हामीले वेट निकाल्नु पर्छ। त वेट इक्वल टु तिमी के परेछौ, मोलारिटी इन्टु मोलिकुलर वेट इन्टु भोल्युम इन ml डिभाइड बाई तिमी कति परेछौ भन फटाफट, 1000। मोलारिटी कति दिएको छ भन फटाफट, मोलारिटी छ हाम्रो 0.1, मोलिकुलर वेट हाम्रो 40, भोल्युम हाम्रो कति छ 250, डिभाइड हामी कतिले गर्छौँ यहाँ भन फटाफट, 1000 ले। यसको काटकुट गरेर एन्सर हाम्रो कति आउँछ भन फटाफट, 1 ग्राम। किनकि यो मिलेर क्यान्सल गर्छ। क्लियर छ। सबैजना मजाले बुझेछौ, खाली फर्मुलामा राखिदिने। हुन त कुनै पनि फर्मुला याद नभए पनि डिफिनिसनबाट गर्न सकिन्छ, तर डिफिनिसनबाट गर्यो भने तिम्रो टाइम धेरै लाग्छ। त्यसकारण जुन छ नि फर्मुला पनि चाहियो है। ठीक छ। क्लियर छ डियर स्टुडेन्ट, बुझेछौ मेरो कुरा। ल अब यहाँ पर्सेन्टेज बाई वेट दिएछ, मतलब W/W पर्सेन्ट छ दिएको, डेन्सिटी दिएछ। मोलारिटी निकाल्न पर्सेन्टेज W/W इन्टु तिमी के गर्न सक्छौ भन फटाफट, स्पेसिफिक ग्राभिटी मतलब डेन्सिटी, र इन्टु तिमी कति गर्छौ 10, डिभाइड बाई कति गर्न सक्छौ भन फटाफट, मोलिकुलर वेट। क्लियर छ। त इक्वल टु हामी यहाँ के गर्छौ, 58 इन्टु 1.19 इन्टु कति हुन्छ 10, र एसिटोनको मोलिकुलर वेट हुन्छ 58। किनकि एसिटोन भनेको CH3, C डबल बन्ड O CH3 हो। ठीक छ, बुझिरहेछ मेरो कुरा है। त यो र यो काटियो, इक्वल टु आउँछ 11.9 हुन्छ।
क्लियर छ बुझिरहेछ मेरो कुरा सबैजना किलाई क्लियर छ यहाँसम्म भेरी गुड अब यहाँ हेरौँ हामीलाई मिली मोल्स निकाल्नु छ 100 ml र 2 m को HCl छ बुझिरहेछ मेरो कुरा हामी के लेख्न सक्छौं यहाँ मोलारिटी इक्वल टु नम्बर अफ मोल्स अफ सोल्युट पहिला मोल निकालौं र त्यसमा हामी के गरौँ 1000 ले मल्टिप्लाई गर्दियौ मिली मोलमा जान्छ जस्तै लिटरमा 1000 ले मल्टिप्लाई गरेपछि मिलिलिटर हुन्छ ग्राममा 1000 ले मल्टिप्लाई गरेपछि मिलिग्राम हुन्छ त मोलमा 1000 ले मल्टिप्लाई गरेपछि मिली मोल हुन्छ त मोलारिटी भनेको 2 हो नम्बर अफ मोल्स अफ HCl निकाल्नु पर्यो यो 100 डिवाइड बाइ कति हुन्छ 1000 क्लियर छ किन ml लाई लिटरमा लगेको त 20 ले 20 लाई खायो त और नम्बर अफ मोल्स अफ HCl इक्वल टु कति आयो भन फटाफट 2/10 मोल तर हामीलाई यसलाई मिली मोलमा लग्नु पर्यो त 2/10 इन्टु हामी कति गर्न सक्छौं 1000 त यो हाम्रो हुन जान्छ मिली मोल्स क्लियर छ त 0 ले 0 लाई खाएको हो है त 200 हाम्रो आन्सर आयो सबैजना मजाले बुझिरहेको होला है स्क्रिनशट ल्याऊ फटाफट वाइ टाइप गरेर सबैजना मजाले बुझेछौं क्लियर छ वाइ टाइप गरिहालौ त फटाफट अब आयो हामी फर्मालिटीमा फर्मालिटी रे के हो हेर यो जुन NaCl देखिरहेछौ KCl देखिरहेछौ यो हाम्रो आयनिक कम्पाउन्ड हो यो कम्पाउन्डलाई IPAC ले मोलिक्युल भन्दैन यो कम्पाउन्डलाई IPAC ले मोलिक्युल भन्दैन यसलाई या त आयनको पेयर भनिन्छ नत्र फर्मुला युनिट भनिन्छ त आयनको पेयर भनिन्छ नत्र फर्मुला युनिट भनिन्छ मतलब के मोलिक्युल भनेपछि त मोलिकुलर वेट आउँछ जब मोलिक्युलै भन्दैन भने यसको मोलिकुलर वेट आउँदैन र मोलिकुलर वेटबाट मोलारिटी आउँछ हो के तर यसलाई भनिन्छ फर्मुला युनिट त फर्मुला युनिटबाट फर्मुला वेट आउँछ र फर्मुला वेटबाट के आउँछ फर्मेटी आउँछ ठीक छ मतलब मोलारिटी र फर्मेटी को भ्यालु एक्ज्याक्टली सेम हुन्छ दुईटैको भ्यालुमा कुनै डिफरेन्स छैन भ्यालु एक्ज्याक्टली सेम हुन्छ खाली मिनिङमा मात्र फरक हुन्छ बुझिरहेछौ मतलब दुईटैको भ्यालु एक्ज्याक्टली सेम हुन्छ तिमीलाई कहीं पनि फर्मेटी निकाल्ने क्वेशन आयो भने तिमी मोलारिटी निकाल्ने ठीक छ र जहाँ एन्सर मिल्छ त्यहाँ लक गरिदिने फरक यति मात्र छ कि मोलारिटी जहाँ मन लाग्छ त्यहाँ युज गरिन्छ तर फर्मेटी मात्र कुन कम्पाउन्डमा युज गर्छौं हामी आयनिक कम्पाउन्डमा कुन कम्पाउन्डमा आयनिक कम्पाउन्डमा ठीक छ बुझिरहेछ मेरो कुरा है त यहाँ हामी लेख्दै जाऊ के लेख्न सक्छौ हेर फर्मेटी एन्ड मोलारिटी फर्मालिटी एन्ड के मोलारिटी आर इक्विभ्यालेन्ट टु इच अदर इक्विभ्यालेन्ट टु के भन्ने मैले each other but formality is used for ionic compounds तर फर्मेटी हामी कुन कम्पाउन्ड को लागि युज गर्छौं भन बट फर्मेटी इज युज फर कुन कम्पाउन्ड आयनिक कम्पाउन्ड क्लियर छ फर्मेटी एन्ड मोलारिटी आर इक्वल टु इच अदर बट फर्मेटी इज युज फर कुन कम्पाउन्ड आयनिक कम्पाउन्ड क्लियर छ ल है लाइक NaCl KCl etc स्क्रिनशट लिहाले यसको फटाफट र अब हामी जाउँ मोलालिटीमा हेर मोलालिटी भनेको के हो यसलाई सम्झिनलाई तिमी के सम्झिन सक्छौ हेर कन्सन्ट्रेसनलाई जति पनि लेख्ने तरिकाहरू छ ती तरिकाहरू मध्ये एउटा मात्र यस्तो तरिका छ जहाँ हामी सल्भेन्ट युज गर्छौं कन्सन्ट्रेसनलाई लेख्ने स्टाइलहरू मध्ये मोलालिटी मात्र यस्तो स्टाइल हो जहाँ हामी के गर्छौं सल्भेन्ट युज गर्छौं र जहाँ सल्भेन्ट युज गर्छौं त्यहाँ त्यसको भोल्युम युज नगरेर हामी त्यसको वेट युज गर्छौं मतलब के पर केजी सल्भेन्टमा कति मोल सोलुट छ जसलाई नै हामी मोलालिटी भन्छौं हामी यहाँ के लेख्न सक्छौं हेर नम्बर अफ मोल्स अफ सल्भेन्ट सरी
नंबर ऑफ मोल्स ऑफ सोल्यूट, नंबर ऑफ मोल्स ऑफ के बनेले सोल्यूट डिजॉल्व इन पर केजी, दैट इज हामी कति भन्न सक्छौं भन्न 1000 ग्राम ऑफ solvent is called मोलालिटी। पर केजी सल्भेन्ट में कति मोल सोल्युट छ जसलाई नै के भनिन्छ मोलालिटी भनिन्छ। र यसलाई स्मल एम ले हामी नोटेसन गर्छौं। स्मल एम भनेको के हो नंबर अफ मोल्स अफ सोल्युट डिवाइड बाय हामी यहाँ के गर्न सक्छौं वेट अफ सल्भेन्ट इन केजी, वेट अफ सल्भेन्ट इन के भने मैले केजी। ठीक छ। अब हेर यसलाई यस्तो पनि लेख्न मिल्छ, हामी लेख्न सक्छौं वेट अफ सोल्युट इन ग्राम, वेट अफ सोल्युट इन ग्राम डिवाइड बाय तिमी कुन वेट लेख्न सक्छौ मोलिकुलर वेट डिवाइड बाय तिमी लेख्न सक्छौ भोल्युम अफ सोल्युसन इन के लिटर, सरी भोल्युम लेख्नु वेट नि वेट अफ सल्भेन्ट इन केजी, वेट अफ सल्भेन्ट इन के। ठीक छ बोलेछ मेरो कुरा, कुनै दिक्कत छ भने भन्नु। मतलब पर केजी सल्भेन्ट में कति मोल सोल्युट छ जसलाई नै मोलालिटी भन्छु। र स्टुडेन्टले मिस्टेक गर्ने ठाउँ भनेको यो नै हो। हेर सल्भेन्ट को ठाउँमा स्टुडेन्टले यहाँ सोल्युसन युज गरिरहन्छ है, सल्भेन्ट को वेट को ठाउँमा सोल्युसन युज गर्छ स्टुडेन्टले। ठीक छ बोलेछ मेरो कुरा। त यो चीज तिमीहरु विचार गर्ने है, सल्भेन्ट हैन है, सल्भेन्ट है युज गर्ने सोल्युसन हैन है, याद राख। बुझिरहेछ मेरो कुरा है। अब यसको युनिट को कुरा गरौँ त युनिट अफ मोलालिटी भनेको कति हुन्छ भन फटाफट। युनिट अफ मोलालिटी इक्वल टू तिमी आफै लेख्न सक्छौ मोल पर केजी, मोल पर केजी, पर केजी। ठीक छ बुझिरहेछ मेरो कुरा। र यो टेम्परेचर डिपेन्डेन्ट हो कि टेम्परेचर डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट? टेम्परेचर डिपेन्डेन्ट हुन्छ इन्डिपेन्डेन्ट? इन्डिपेन्डेन्ट, किनकि यहाँ वेट छ, वेट टेम्परेचर सँग चेन्ज हुन्छ हुँदैन, जसकारण मोलालिटी पनि टेम्परेचर सँग चेन्ज हुँदैन। ठीक छ बुझिरहेछ मेरो कुरा। ल ठीक छ। त यो चीज तिमीहरु याद राख है। अगाडि बढौ त। ल नेक्स्ट पार्टमा हामी मुभ गरौँ। अब छ नर्मिटी। यो नर्मिटी एक्चुअली इक्विभलेन्ट वेटबाट आएछ। नर्मिटी कहाँबाट आएछ? इक्विभलेन्ट वेट। त इक्विभलेन्ट वेटकै मोडिफाइड फर्म नर्मिटी हो कि इक्विभलेन्ट वेटकै मोडिफाइड फर्म हाम्रो के हो नर्मलिटी। कसरी त वेट इन ग्रामलाई जब हामी इक्विभलेन्ट वेटले डिवाइड गर्छौं नि, त वेट इन ग्रामलाई इक्विभलेन्ट वेटले डिवाइड गर्छौं भने त्यसले नम्बर अफ ग्राम इक्वाइन्ट दिन्छ हो। र त्यो नम्बर अफ ग्राम इक्वाइन्ट पर लिटर सोल्युसनमा छ कति, त्यसलाई नै हामी के भन्छौं नर्मलिटी। ठीक छ। त यहाँ तिमी लेख्न सक्छौ नम्बर अफ ग्राम इक्विभलेन्ट अफ तिमी के लेख्न सक्छौ सोल्युट, नम्बर अफ ग्राम इक्विभलेन्ट अफ सोल्युट डिजल्भ इन है पर लिटर भनौं। और यहाँ हामी के भन्न सक्छौ डीएम क्यू पर लिटर, और के भने मैले डीएम क्यू, दैट इज हामी के भन्न सक्छौ 1000 ml और के सीसी और सीएम क्यू of its solution is called normality। ठीक छ। पर लिटर सोल्युसन में कति ग्राम इक्वाइन्ट सोल्युट छ जस्तै हेर दैट इज हामी के लेख्न सक्छौ एन भनेको के हो हेर, एन भनेको हामी यो भन्न सक्छौ नम्बर अफ ग्राम इक्विभलेन्ट अफ के भने मैले सोल्युट डिवाइड बाय तिमी के भन्न सक्छौ भन फटाफट डिवाइड बाय भोल्युम अफ सोल्युसन इन के लिटर। ठीक छ। त नम्बर अफ ग्राम इक्वाइन्ट भनेको हो के भने वेट अफ सोल्युट इन ग्राम डिवाइड बाय कुन वेट भने मैले इक्विभलेन्ट वेट डिवाइड बाय तिमी लेख्न सक्छौ भोल्युम अफ सोल्युसन इन लिटर।
यसको तल केही छैन 1 छ और गरे हामी के लेख्न सक्छौं नर्मालिटी इक्वल टु weight of solute in ग्राम डिवाइड बाय यहाँ के लेख्न सक्यौं वॉल्यूम अफ सोल्यूशन इन के लिटर इन्टु 1 बाय इक्विवेलेंट वेट यतिको पार्टले हामी के भन्छौं भन्दै जाऊ यतिको पार्टले के भन्ने भर्खर पर्यो त्यसलाई ग्राम पर लिटर भन्ने तो ग्राम पर लिटर बाय कुन वेट इक्विवेलेंट वेट एउटा फर्मुला आयो हाम्रो अर्को नर्मिटी इक्वल टू परसेंटेज W by V into 10 by कुन वेट इक्विवेलेंट वेट क्लियर छ तो यो नेक्स्ट फर्मुला भयो ठीक छ अर्को छ परसेंटेज W by W into स्पेसिफिक ग्रेविटी into कति 10 by इक्विवेलेंट ल अर्को फर्मुला भयो र यसबाट हामी यसलाई यस्तो पनि लेख्न सक्छौं नि यसबाट निकालेर W इक्वल टू NE V by 1000 यो हाम्रो टेम्परेचर डिपेंडेंट कि इन्डिपेंडेंट तो यो हाम्रो टेम्परेचर के हुन्छ भन फटाफट डिपेंडेंट किनकि टेम्परेचर बढाए घटाए भने भोल्युम मा चेन्ज आउँछ त्यसो भए मोलारिटी मा के आउँछ चेन्ज आउँछ ठीक छ र यसको युनिट भनेको हाम्रो के हुन्छ भन यसको युनिट भनेको हाम्रो के हुन्छ ग्राम इक्विवेलेंट पर लिटर कति भने मैले ग्राम इक्विवेलेंट पर लिटर क्लियर छ यो सबै फर्मुला हेर नर्मिटी में पनि यही फर्मुला थियो इक्विवेलेंट वेट यहाँ छ त्यहाँ मोलिकुलर वेट थियो बाकी सबै सेम हुन्छ क्लियर छ डियर स्टुडेन्ट सबैजना बुझेछौ यो सब फर्मुला कन्ठस्थ हुनु पर्यो यसकारण कि तिम्रो क्याल्कुलेसन चाँडो हुन्छ ठीक छ त्यसको लागि यो फर्मुला जुन छ नि तिमीलाई याद भएपछि तिमीलाई के हुन्छ सजिलो हुन्छ ठीक छ बुझेछौ मेरो कुरा क्लियरली ल अब यो बुझ्यो भने हामी नेक्स्ट पार्टमा मुभ गरौँ क्वेशन गरौँ फटाफट हामीलाई जुन 1% दिएछ यो 1% भनेको हाम्रो के हो W by V हो तो नर्मिटी इक्वल टू परसेंटेज W by V into 10 by कुन वेट तिमीहरु पढेछौ भन फटाफट इक्विवेलेंट वेट पढेछौ डियर स्टुडेन्ट ठीक छ त इक्वल टू तिमी यहाँ के लेख्न सक्छौ 1 into 10 by कति 49 इक्विवेलेंट वेट हो H2SO4 को हो यसलाई क्याल्कुलेसन गर्दाखेरि 0.2 आउँदैन किनकि यो जुन छ नि 10 by 49 हो पॉइंट राखेपछि 100 by 49 भनेको 0.2 भयो क्लियर छ माय डियर स्टुडेन्ट यहाँसम्म सबैलाई क्लियर छ भेरी गुड कहाँसम्म गर्न सक्छु हेर त अब सबैले गरिसकेको होला
यो 1 हैन है, ठीक छ बुझेछ मेरो कुरा। तो W इक्वल टू NEV/1000 एप्लाई गर, सबैले गरिसकेछ, भेरी गुड। नर्म टी 2 छ, इक्विभ्यालेन्ट वेट 49, भोल्युम चाहिँ कति हो, भोल्युम 500 हो, डिभाइड बाइ हाम्रो 1000। तो यो र यो मिलेर यसलाई चट गरेपछि यति ग्राम हाम्रो एन्सर हुन जान्छ, मतलब हाम्रो एन्सर आयो 49 ग्राम। क्लियर छ, स्क्रिनशट लो, नेक्स्ट पार्टमा मुभ गरौँ। अब यहाँ आएर हामीलाई पर्सेन्टेज W/W दिएको छ, जुन छ नि पर्सेन्टेज W/W डेन्सिटी दिएछ, नर्मिटी चाहियो। त नर्मिटी इक्वल टू सबैलाई थाहा छ, पर्सेन्टेज W/W हुन्छ, स्पेसिफिक ग्राभिटी भनेकै डेन्सिटी हो, र इन्टुमा के हुन्छ 10 हुन्छ, र डिभाइड बाइ तिमी कुन वेट लेख्छु भन फटाफट, डिभाइड बाइ इक्विभ्यालेन्ट वेट लेख्छु। त पर्सेन्टेज W/W भनेको 34 भयो, इन्टु स्पेसिफिक ग्राभिटी भनेको 0.6 भयो, इन्टु 10 भयो, डिभाइड बाइ कति गर्छु यहाँ 49 गर्छु। त हाम्रो हेर यो 0 ले यो पोइन्टलाई हटाइदियो, ए सरी 49 हैन, यो हाम्रो 35 हुन्छ है, ठीक छ। यो हाम्रो कति 35 हुन्छ, किनकि NH4OH ले एउटा मात्र निकाल्न सक्छ, 34/1, ठीक छ। त 1 भयो, यो जुन छ नि यसले यसलाई काट्छ, तर अलिकति कम हुन्छ कि काट्दाखेरि यो घट्न जान्छ, ठीक छ बुझेछ मेरो कुरा। त नियरली 6 हुन्छ, तर 6 भन्दा कम हुन्छ कि 6 भन्दा अलिकति कम भएको अप्सन यो छ, किन क्याल्कुलेसन गर्ने। क्लियर छ भनौँ, फास्ट क्लियर छ कि छैन। सुनील खड्का क्लियर छ, भेरी गुड। अब जब मोल फ्र्याक्सन, मोल फ्र्याक्सन भनेको जसको मोल फ्र्याक्सन निकाल्नु छ त्यसको मोललाई यदि हामी टोटल नम्बर अफ मोलले डिभाइड गर्छौँ भने त्यसलाई नै मोल फ्र्याक्सन भन्छौँ। जस्तै सोलुटको निकाल्नु छ भने सोलुटको मोल बाइ सोलुट प्लस सल्भेन्टको मोल, त्यस्तै गरी सल्भेन्टको निकाल्नु छ भने सल्भेन्टको मोल डिभाइड बाइ सोलुट प्लस सल्भेन्टको मोल। मतलब यो भयो कि जसको तिमीलाई निकाल्नु हुन्छ त्यसको मोललाई हामी के गरौँ, टोटल नम्बर अफ मोलले डिभाइड गरिदिन्छौँ भने त्यसलाई नै हामी के भन्छौँ, मोल फ्र्याक्सन, ठीक छ। जसको निकाल्ने हो त्यसको डिभाइड बाइ टोटल लाई के भनौँ, मोल फ्र्याक्सन। जस्तै हामीलाई मोल फ्र्याक्सन निकाल्नु छ, कसको मोल फ्र्याक्सन निकाल्नु छ, सोलुटको। हामी यहाँ के लेख्न सक्छौँ हेर, मोल फ्र्याक्सन अफ सोलुट सोधिसकेको छ है, डिफिनिसन पनि सोधिसकेछ। मोल फ्र्याक्सन अफ सोलुट निकाल्नु छ त हामी लेख्न सक्छौँ एक्स सोलुट इक्वल टू तिमी के लेख्न सक्छौ भन फटाफट, एन सोलुट बाई तिमी यहाँ के लेख्न सक्छौ, एन सोलुट प्लस एन सॉल्वेंट। एन सोलुट प्लस के भने मैले एन सॉल्वेंट। जसको निकाल्ने हो त्यसको डिवाइड बाई टोटल। जस्तै हामीलाई निकाल्नु छ मोल फ्र्याक्सन अफ सॉल्वेंट निकाल्नु छ त हामी के लेख्न सक्छौ, एक्स सॉल्वेंट इक्वल टू तिमी के लेख्न सक्छौ, एन सॉल्वेंट बाई तिमी कति गर्न सक्छौ भन, एन सोलुट प्लस एन सॉल्वेंट। जसको निकाल्ने हो त्यसको डिवाइड बाई टोटल को रेशियोलाई नै हामी मोल फ्र्याक्सन भन्ने हो। तो सोलुट को निकाल्छौ भने सोलुट को मोल माथि डिवाइड बाई सोलुट प्लस सॉल्वेंट को मोल। त्यस्तै गरी सॉल्वेंट को निकाल्छौ भने सॉल्वेंट को मोल माथि डिवाइड बाई सोलुट प्लस सॉल्वेंट को मोल। ठीक छ। यस्तै गरी अब 9 नम्बरमा हामी के लेख्न सक्छौ भन, 9 नम्बरमा हामी लेख्न सक्छौ मास फ्र्याक्सन। त जसको मास फ्र्याक्सन निकाल्नु छ नि, जसको मास फ्र्याक्सन निकाल्नु छ त्यसको मासलाई यदि हामी टोटल मास लिएर डिवाइड गर्दियौ भने त्यसलाई नै हामी के भन्छौं, मास फ्र्याक्सन। जसको निकाल्ने हो त्यसको डिवाइड बाई टोटल। ठीक छ बुझेछ मेरो कुरा। तो सोलुट को निकाल्ने हो भने सोलुट डिवाइड बाई हामी के भन्छौं, सोलुट प्लस के सॉल्वेंट। ठीक छ बुझिरहेछ मेरो कुरा। त हामी यहाँ के लेख्न सक्यौ भनौं फटाफट, सोलुट को मास डिवाइड बाई सोलुट प्लस सॉल्वेंट को मास। अब हामी यहाँ नोट गरेर, यो मैले लेखेँ नि, यसको काम छैन खासै, नोट गरेर एक दुईटा पोइन्ट तिमी लेख। यो जुन तिमी देखिरहेछौ मोल फ्र्याक्सन एन्ड मास फ्र्याक्सन, त्यसको भ्यालु कुनै पनि कम्पोनेन्टको एक भन्दा बढी पोसेबल छैन। किन? किनकि यदि ओन्ली वन कम्पोनेन्ट छ भने माथि जे भ्यालु हुन्छ तल पनि त्यही भ्यालु हुन्छ, तर एक भन्दा बढी कम्पोनेन्ट छ भने माथि कम हुन्छ तल के हुन्छ, बढी हुन्छ। बुझिरहेछ मेरो कुरा। ठीक छ है। जसकारण यस्तो हुन्छ। त हामी यहाँ के लेख्न सक्छौं,
हामीलाई मानु निकाल्नु छ मोल फ्र्याक्सन अफ the value of mole fraction and mass fraction of any component cannot be greater than 1. The value of mole fraction and mass fraction of any component can not be greater than 1. कुनै पनि कम्पोनेन्ट को मोल फ्र्याक्सन या मास फ्र्याक्सन को भ्यालु 1 भन्दा बढी पोसिबल छैन। ठीक छ, किन मोल फ्र्याक्सन बुझ्यो मेरो कुरा। यदि ओन्ली वन कम्पोनेन्ट छ, जस्तै प्योर वाटर छ भने माथि प्योर वाटर को मोल, तल पनि प्योर वाटर को मोल भएपछि काटेर 1 हुन्छ। तर त्यसमा अरु पनि कुनै चीज मिसिएछ भने माथि कम हुन्छ, तल बढी हुन्छ। त्यस कारणले म्याक्सिमम भ्यालु 1 हुन्छ, त्यो भन्दा बढ्न सक्दैन। अब हेर मोल फ्र्याक्सन को मोल फ्र्याक्सन को सम गर्छु भने कति आउँछ भन। सोलुट प्लस सल्भेन्ट को मोल फ्र्याक्सन को सम गर्यो भने कति आउँछ, 1 आउँछ। जस्तै तिमी यहाँ हेर न, यहाँको भ्यालु हामी एड गरौँ न, यो दुईटैलाई एड गरिदिएपछि कति आउँछ, 1 त हुन्छ। हो कि हैन? ठीक छ, बुझ्छ मेरो कुरा। त मोल फ्र्याक्सन र मास मोल फ्र्याक्सन अफ सोलुट प्लस जति पनि कम्पोनेन्ट छ, सबै कम्पोनेन्ट को मोल फ्र्याक्सन को सम गरियो भने 1 आउँछ, या मास फ्र्याक्सन को सम गर्यो भने 1 आउँछ। त यहाँसम्म क्लियर छ डियर स्टुडेन्ट, भन सबैजना फटाफट। यो तीनटै पोइन्ट एकदम क्रिस्टल क्लियर छ। क्वेशन आउँछ, तीनटै पोइन्ट क्रिस्टल क्लियर छ सुनिल खड्का, भेरी गुड। फटाफट एन्सर गर न, तिमीहरुलाई त एकदम अप्सन छ, वाइ टाइप गर्ने मात्र हो। वाइ टाइप गर्ने, धमाधम अगाडि बढ्ने, वाइ टाइप गर्ने, धमाधम अगाडि बढ्ने, वाइ टाइप गर्ने। ठीक छ ल, अब यो बुझिसक्यो सबैजना, क्लियर छ क्लियर छ। अब यो बुझिसकेछ भने हामी नेक्स्ट पार्टमा मुभ गरौँ त। अब यसपछि हामी लेखौँ टेम्परेचर डिपेन्डेन्ट टेम्परेचर इन्डिपेन्डेन्ट युनिटको कुरा गरौँ। त टेम्परेचर इन्डिपेन्डेन्ट युनिटमा सबभन्दा पहिला लेख पर्सेन्टेज W/W। 2 नम्बरमा तिमी के लेख्छौ, पीपीएम को W/W। 3 नम्बरमा तिमी के लेख्छौ, पीपीवी को W/W, पार्ट्स पर बिलियन। पीपीएम भनेको पार्ट्स पर मिलियन हो, पीपीवी भनेको पार्ट्स पर बिलियन हो। र 4 नम्बरमा तिमी लेख्न सक्छौ मोलालिटी। मोलालिटी 4 नम्बरमा के लेख्न सक्छौ, मोलालिटी लेख्न सक्छौ। मोलालिटी पछि तिमी यहाँ के लेख, मोल फ्र्याक्सन। यसपछि तिमी के लेख्न सक्छौ, यहाँ भन मास फ्र्याक्सन। ठीक छ, बुझ्यौ मेरो कुरा है।
तो यो सबै हाम्रो के हो टेम्परेचर इन्डिपेन्डेन्ट युनिट किन बिकज these are weight related and weight does not vary with temperature. यिनीहरू वेट रिलेटेड युनिट हो र हामीलाई थाहा छ वेट टेम्परेचर सँग भेरी गर्दैन बुझिरहेछ मेरो कुरा वेट डज नट भेरी विथ के भने मैले टेम्परेचर ठीक छ क्लियर छ है यिनीहरू वेट रिलेटेड युनिट हो र वेट टेम्परेचर सँग भेरी गर्छ गर्दैन ठीक छ क्लियर छ डियर स्टुडेन्ट भनौं फटाफट फास्ट एन्ड फास्ट क्लियर छ ल अब रेस्ट अफ ऑल आर टेम्परेचर के डिपेंडेंट बाकी जति पनि छ सबै हाम्रो के हो टेम्परेचर डिपेंडेंट हो रेस्ट अफ ऑल आर के टेम्परेचर डिपेंडेंट रेस्ट ऑफ ऑल आर टेम्परेचर डिपेंडेंट जति पनि छ सबै टेम्परेचर डिपेंडेंट हो ठीक छ बुझिरहेछौ अब तिमीलाई यहाँ सोध्छ कि टेम्परेचर जुन छ नि यहाँ तिमीलाई के क्वेशन आउन सक्छ व्हिच वन अफ द फलोइङ युनिट्स आर बेस्ट फर एक्सप्रेसिङ कन्सन्ट्रेसन अफ सोलुसन कन्सन्ट्रेसन अफ सोलुसनलाई एक्सप्रेस गर्ने युनिट मध्ये सबभन्दा बेस्ट युनिट कुन हो जसमा तिमीलाई क्वेशन सोधेको छ एन्सर छ दिएको ग्राम पर लिटर छ मोलरिटी छ नर्मिटी छ के हुन्छ एन्सर पीपीबी भनेको पार्ट्स पर बिलियन हो यो न्यू सिलेबस में छ है नयाँ जुन अहिले सिलेबस आएछ नि एनईबी को त्यसमा पार्ट्स पर बिलियन पनि छ है मोलरिटी टेम्परेचरलाई बेस्ट जुन छ नि के हुन्छ कन्सन्ट्रेसनलाई बेस्ट एक्सप्रेस गर्ने वे भनेको टेम्परेचर डिपेन्डेन्ट युनिटहरु हो ठीक छ त मोलरिटी को टर्ममा टेम्परेचरलाई यो सरी कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्छ भने संसारको जुन कुनामा लगे पनि केही फरक पर्नेवाला छैन मात्र कन्सन्ट्रेसनमा कुनै चेन्ज आउँदैन तर अरूको टर्ममा लेखेर लग्यो भने बनाएर लग्यो भने यहाँ बनाएको सोलुसन अमेरिका गएपछि चेन्ज हुन्छ किनकि त्यहाँको टेम्परेचर र यहाँको टेम्परेचर सेम हुँदैन ठीक छ त्यसैले अब नेक्स्ट पार्टमा हामी मुभ गरौँ अब रिलेसन बिट्विन मोलरिटी एन्ड नर्मिटी छ रिलेसन नर्मिटी र मोलरिटी को निकाल्छौ भने तिमीलाई यो त थाहा छ कि नर्मिटी इक्वल टू मोलरिटी इन्टु बेस सरी मोलरिटी इन्टु हामी के भन्न सक्छौ एन फ्याक्टर हुन्छ बुझिरहेछ मेरो कुरा कुन फ्याक्टर भने मैले एन फ्याक्टर ठीक छ बुझिरहेछ मेरो कुरा एन फ्याक्टर क्लियर छ र यो एन फ्याक्टर भनेको तिमी के बुझ्छौ भन एन फ्याक्टर भनेको हाम्रो भ्यालेन्सी फ्याक्टर हो र यो भ्यालेन्सी फ्याक्टर भनेको के हो हामीले जुन पढेको थियो नि हेर ठीक छ बुझेछ मेरो कुरा हामी पढेको थियो इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर वेट बाइ बेसिसिटी एसिडिटी यो बेसिसिटी एसिडिटी हाम्रो नै एन फ्याक्टर हो कि त यदि म एसिड को केसमा कुरा गर्छु भने मोलरिटी इन्टु के हुन जान्छ बेसिसिटी मोलरिटी के हुन्छ बेसिसिटी हुन्छ फर्केको लागि एसिड को लागि एसिड वाला केसमा यदि म बेस वाला केसको कुरा गर्छु भने मोलरिटी इन्टु तिमी के लेख्न सक्छौ एसिडिटी लेख्न सक्छौ फर्केको लागि बेस को लागि त्यस्तै गरी साल्ट वाला केसमा हुन्छ नर्मिटी इक्वल टु मोलरिटी इन्टु टोटल नम्बर अफ पोजिटिभ एन्ड नेगेटिभ चार्ज त्यस्तै गरी अक्सिडाइजिङ रिड्युसिङ केसमा हुन्छ के
मोलारिटी इक्वल टू टोटल मोलारिटी इन्टु टोटल नंबर अफ पोजिटिभ एन्ड नेगेटिभ चार्ज भनेको साल्ट वाला केसमा, टोटल चेन्ज इन अक्सिडेसन नम्बर भनेको अक्सिडाइजिङ या रिड्युसिङ एजेन्ट वाला केसमा। क्लियर छ? सबैजना मेरो कुरा बुझिसकेछौ? मतलब के हामीले जुन पढेको थियो के पढे थियो, इक्विभ्यालेन्ट वेट को बेलामा तिमी पढे थियो नि, एटम छ भने एटोमिक वेट, मोलिकुल छ भने मोलिकुलर वेट, आयन छ भने कुन वेट, आयनिक वेट। बाइ यहाँ तल जुन टर्महरु दिएको थियो नि त्यो टर्म नै एन फ्याक्टर हो कि एन फ्याक्टर भनेको यो तल वाला टर्म हो। क्लियर छ डियर स्टुडेन्ट? क्लियर छ माय डियर स्टुडेन्ट? भन फटाफट फास्ट। क्वेशन तिमीलाई यस्तो गरी आयो, द मोलरिटी अफ 100 ml of 0.6 N phosphorus acid is तो नॉर्मिटी इक्वल टू मोलरिटी इन्टु के लेखूं, बेसिसिटी। यो फर्मुला में राख न मजाले आउँछ। तो कति आयो आन्सर भन फास्ट। ल सरै भनेन कसैले त कसरी के भयो? फस्फोरस एसिड भनेको हाम्रो के हो, S3PO3। यसको बेसिसिटी निकाल्ने सर्टकट थियो नम्बर अफ ओ एटम -1, त 3 - 1 = 2। तो भ्यालु यहाँ राख, यो भयो 0.6 इक्वल टू हाम्रो मोलारिटी चाहिएकै छ इन्टु बेसिसिटी 2 काटेपछि हाम्रो आन्सर कति आउँछ, 0.3। यही तो आन्सर हैन? क्लियर छ? बुझिरहेछ मेरो कुरा? ल यसको स्क्रिनशट लिइहाल त फटाफट। यसको स्क्रिनशट लिइहालौ, मजाले बुझिसकेछौ? यसको स्क्रिनशट इरेज गरौँ, म इरेज अल गरिदिन्छु। ल अब यहाँ हेर, रिलेसन बिट्विन मोलारिटी एन्ड नर्मिटी नभएर यहाँ मोलालिटी छ। हेर स्मॉल है, मतलब मोलारिटी र मोलालिटी का बीच में के रिलेशन छ। तो यसको लागि हम डाइरेक्ट यहाँ लेखें, मोलालिटी इक्वल टू मोलारिटी इन्टु तिमी के लेख्छौ 1000 डिवाइड बाई यहाँ लेख्छौ 1000 इन्टु के लेख्छौ डेन्सिटी माइनस एम इन्टु तिमी के लेख्छौ मोलिकुलर वेट। यतिको पार्ट बुझ। यसलाई सम्झिदा हुन्छ, मैले निकालेर देखाएन कसरी आयो, किन आयो, कहाँबाट आयो भनेर। ठीक छ? तर क्वेशन यसबाट सोधेको छ, याद राख। यसको सबै टर्म तिमीहरुले आउँछ। वेयर सानो एम भनेको के हो यो तिमीलाई थाहा छ, मोलालिटी अफ सोलुसन। क्यापिटल एम भनेको तिमीलाई थाहा छ, मोलरिटी अफ सोलुसन। ठीक छ? अनि तिमीलाई अर्को के थाहा छ, डी भनेको डेन्सिटी अफ सोलुसन र तिमीलाई एमडब्ल्यू को पनि थाहा छ के हो, मोलिकुलर वेट अफ सोलुट। क्लियर छ? बुझिरहेछ मेरो कुरा?
सबैलाई क्लियर छ डियर स्टुडेन्ट, सबैलाई क्लियर छ? ल यो फर्मुलामा गएर राख्ने, अरू केही पनि गर्नु पर्दैन तिमीलाई, मात्र फर्मुलामा राख्ने, बाँकी सबै चिज आफै आउँछ है। नेक्स्ट पार्टमा मुभ गरौँ। यो चिज त मलाई भन्नु पर्दैन, नर्मल सोलुसनको नर्मेटिभ 1n हुन्छ, मोलारको मोलारिटी 1m हुन्छ, मोललको मोललिटी 1 स्मॉल m हुन्छ, फर्मलको फर्मिटी 1f हुन्छ, सेमीको मतलब n/2 हुन्छ, डेसीको मतलब n/10 हुन्छ, सेन्टीको मतलब n/100 हुन्छ र मिलीको मतलब n/1000 हुन्छ। डियर स्टुडेन्ट क्लियर छ, बुझिरहेछ मेरो कुरा? ल बुझेछ सबैजना क्लियरली भन्न? मतलब नर्मल सोलुसन भनेको त्यो सोलुसन हो जसको 1 लिटरमा 1 ग्राम इक्वाइवेलेन्ट अफ सोल्युट छ सर्ट फर्ममा, जसको नर्मिटी कति हुन्छ 1 हुन्छ। ठीक छ, भेरी गुड, सबैलाई क्लियर छ, क्रिस्टल क्लियर छ माइ डियर स्टुडेन्ट? ल और नेक्स्ट पार्टमा म मुभ गरिरहेको छु, स्क्रिनशट लिइहालौँ। अब भोल्युमेट्रिकमा हामी इन्टर गरौँ। मेट्रिकको मतलब हुन्छ मेजर गर्नु। हेर यो मेट्रिक जुन देखिरहेको छु यसको मतलब हुन्छ मेजर गर्नु। त मेट्रिकको मतलब मैले भने मेजर गर्नुहुन्छ र अगाडि जे दिएछ उसैले मेजर गर्ने हो, मतलब भोल्युम मेजर गर्ने हो। ठीक छ, मतलब मेजर गर्छौँ हामी भोल्युम, तर फाइन्ड आउट गर्छौँ अल्टिमेटली के कन्सन्ट्रेसन। ठीक छ, त भोल्युमेट्रिक एनालाइसिसमा भोल्युम मेजर गरेर कन्सन्ट्रेसन फाइन्ड आउट गरिन्छ। त भोल्युमेट्रिक र टाइट्रेसनको डिफिनिसन सेमै छ कि टाइट्रेसन भनेको त्यो प्रोसेस हो जसमा अननोन सोलुसनको कन्सन्ट्रेसन फाइन्ड आउट गरिन्छ स्ट्यान्डर्ड सोलुसनको हेल्पले भोल्युम मेजर गरेर। अननोन सोलुसनको के भने मैले कन्सन्ट्रेसन फाइन्ड आउट गरिन्छ स्ट्यान्डर्ड सोलुसनको हेल्पले भोल्युम मेजर गरेर। त टाइट्रेसन र भोल्युमेट्रिकको डिफिनिसन सेम छ। त भोल्युमेट्रिक एनालाइसिसको अर्को नाम हो टाइट्रीमेट्रिक एनालाइसिस। हामी यहाँ के लेख्न सक्छौँ? इट इज अ मेथड अफ बुझिरहेछ मेरो कुरा? क्वान्टिटेटिभ एनालाइसिस। इट इज अ मेथड अफ क्वान्टिटेटिभ एनालाइसिस। ठीक छ है, किन कि भोल्युमेट्रिकमा के छ भनेर पत्ता लगाउँछौ, कति छ भनेर पत्ता लगाउँछौ, त कति छ भनेर पत्ता लगाउँछौ, त्यसैले क्वान्टिटेटिभ एनालाइसिस भन्छौ। र अर्को चिज मैले के भने, इट इज अल्सो नोन एज टाइट्रीमेट्रिक एनालाइसिस। ठीक छ, मेरो कुरा? यसको अर्को नाम के हो? टाइट्रीमेट्रिक एनालाइसिस। क्लियर भयो? किन बुझ्यो कि बुझेन? टाइट्रेसन र भोल्युमेट्रिकको डिफिनिसन सेम छ र यसमा के छ भनेर पत्ता लगाउँदैन हामी, कति छ भनेर पत्ता लगाउँछौँ, जसकारण यसलाई भन्छौँ हामी के? क्वान्टिटेटिभ एनालाइसिस। ठीक छ, बुझ्यो मेरो कुरा? त सबैजना यहाँसम्म क्लियर छौ भने वाइ टाइप गरौँ। भेरी गुड। र अर्को दिन हामी यसपछिको पार्टमा मुभ गर्छौँ। ठीक छ, आजलाई हामी यति नै गरौँ त डियर स्टुडेन्ट? माई डियर स्टुडेन्ट यति नै गरौँ आजलाई। भेरी गुड, भेरी गुड। स्लाइड हेर उनलाई अब अर्को दिन है, आज होइन।